अनइभन नोट्स सिजन 2 आजको कथा अर्जुन पौडेलले लेख्नुभएको नाच्नैका लागि घर छोडेकी एक बेश्याको कथा हो। कथाको शीर्षक एक बेश्या। 45 वर्षको उमेरमा पनि मध्यरातसम्म रक्सीका बोतलहरूमा सुलुलु घुस्न लाज नमान्ने स्वास्नी मान्छेले आफैले आफैलाई यसो भनिरहँदा तपाईले सोच्नुहोला कि आज यसको मगज हल्लिसकेको हुनुपर्छ। सोच्नुहोस्, त्यस्तो सोच्न अब तपाईलाई यसकारण पनि छुट दिइसकेकी छु किनभने तपाईको चित्त बुझाइदिन मसँग कुनै प्रमाण छैन। फेरि चिन्दै नचिनेको तपाईँ समक्ष प्रमाणहरू जुटाउन थालेर मैले आफ्नो कीमती समय किन बर्बाद गर्नु र? वास्तवमा आज एकतर्फी यस कारण बोलिरहेकी छु किनभने यसो गरिरहन नै मजा आइरहेको छ मलाई। खैर, यस कथा तपाईलाई कतै कामको विषय बन्छ त म भन्दिनँ, तर कुनै दिन कसैसँग बस्दा गफको विषय भने अवश्य बन्न सकौँ। लागोस् एकजना यस्ती पनि केटी बस्ती भनेर। मेरो नाम बेली हो। बेली गाउँघरकी चेली हो। उसका सपनाहरू पनि ताराहरू जस्तै चमचमाउँदा थिए। सुनेकी छु बेली सेतै भएर फुल्दछिन् रे। तिनको सुवास हावामा छरिएर काउछोका लहराहरूमा एकपछि अर्को गर्दै रहर लाग्दा फन्काहरू मारेर कतै दूर क्षितिजसम्म नपुगी टक्क अडिन्छ। जो कोहीको पनि त्यस्तो नाम हुन्छ ऊ बिछट्टै सुन्दरी हुन्छ। आहा, मलाई मेरो नामसँग बडो प्रेम थियो। जो कोहीले पनि यस्तो नाम जुरायो त्यस मान्छे अवश्य पनि स्वर्गबाट झरेको हुनुपर्छ। बाबु, त्यो कचौरा यता ल्याउ न। आँगनको बीचतिर हुर्किएको बकैनाको रुखमा अडेस लागेर त्यसैको छायामा हराइरहेकी म बाबाले बोलाएपछि झलस्स हुन गएँ। घरमा केही महिना अघि मात्रै भित्रिएको सानो कचौरा मेरा 10वटा खिरिला औँलाले च्याप्प पारेका रहेछन्। यस कचौराभित्र टम्म भरिएको दही पोखिनु हुँदैन किनभने त्यो त बाबाले पिउने सगुन थियो जसले धेरै पैसा कमाउने बाटो देखाउँछ। भर्खरै उदाएको सूर्यको मसिनो रेसाले झिलिक्क पारेको दहीलाई हेरेर मैले मनै भने यही सगुन मेरो बाबाले पिउनेछन्। हौसिएर 3 कदम बाबातिर खिचिए। कलिला हातले जतन गरेर समाउन नसकिएपछि 1-2 लपका दही छिटिएर बाहिरियो। तर बाहिरिएका थोपाको झिनोसम्म पनि लोभ नगरी बाबाले राति गाईको सगुन घुटुक्क पार्नुभयो। यति मिठो मानेर परदेशी मान्छेले सगुन खाइदिँदा मैले गर्वसँग गोठतिर हेरेँ। राति गाईले हामीलाई नै हेरिरहेकी थिए। कति मिठोसँग जमेछ अघि बाबाले हाँसेर भन्नुभयो। केही बेरपछि बाबाका नीला उज्याला आँखा धुमिल हुन लागे। ती सबै मेरा लागि हुनुपर्छ मैले अनुमान लगाएँ। त्यसपछि रुन सुरु गरिदिएँ। तर सबैको नजर मैतिरै परेपछि केही लजाउन लागे। किन रोएछु जस्तो भइरहेको भए पनि बाहिरबाट आँसु खसिरहे जस्तो भयो। लाज बचाउने उद्देश्यले राति गाईलाई नै हेरे। उसले पनि आँसु खसालेकी थिए। कान्छी आमाका आँखा मात्रै रसाएनन्, मुख पनि रसाए। त्यति बाटुलो मुहार गरेकी तिनका आँखा भिजेको देखेर बाबाले पनि थाम्न सकेनन्। उहाँहरू बीच जुन आलाप बिलाप हुनुपर्ने हो भइरह्यो। हिजो साँझ एक्लै सुतेकी मैले पल्लो कोठाबाट बाबालाई सुने। तिमीले चिन्ता लिनु पर्दैन, उताबाट पैसा पठाउन थालेपछि खनखनी पैसा गन्न पाउनेछौ। त्यसपछि त दुःख भन्ने कुरा त त्यसै हराइजान्छ नि। कतिन्जेल दुनियाँको अगाडि कमजोर साबित भइरहने। तपाईँ गइसकेपछि यो घर कति शून्य हुन्छ थाहा छैन र हजुरलाई। म कोसँग कुरा गर्ने, कसको मुख हेरेर बाँच्ने? कान्छी आमाले भनिन्। धत लाटी, यस्तो पनि कुरा गर्ने तिमीले? तिमीसँग बेली छँदैछ नि, उसको ख्याल राख्नु, बाबाले भन्नुभयो। म त कति गरे पनि तपाईँलाई पठाउन सक्दिनँ जस्तै छु। फेरि विचार गर्दा हुँदैन र? अस्ति भर्खर आएको मान्छेलाई महिना दिन नबित्दै किन गइहाल्नु परेको? भर्खर त मलाई भित्र्याउनु भयो, 2-4 महिना मैसँग बस्दा हुँदैन र? कान्छी आमाले भन्नुभयो। हुँदैन, बेलीले दुःख पाउली भनेर तिमीलाई भित्र्याएँ। अब तिमीले दुःख पाउँछौ भनेर छाडेर जाँदैछु।
अस्तिसम्म कुट्टो कोदालो, खनी ज्योति, घाँस दाउरा गर्ने पहाड जत्रो बाबा रोएको सुनेर मेरा हातखुट्टा लुला भए। त्यसपछि खुर्र कुदेर ढोकासम्म पुगे अनि बाबा रोएको कोठाभित्र चियाएर हेर्न लागे। बेमतलबले भुइँमा बसेकी कान्छी आमाका आँखाभित्र दयासँग हेरिरहेका थिए उनले। ठुल्ठुला मान्छेहरू पनि बच्चा जस्तो रुँदा रहेछन्। मैले मेरो बाबा रोएको पहिलोपल्ट देखेँ। कति साह्रो धुम्मिएको आकाश पनि पानी पर्छ क्या र। आज घाँस दाउरा अलि छिट्टै गर्नुपर्छ। बेली तैँले चाहिँ एक डोको घाँस ल्याएस्। बाबाको बिदाई सुविस्तासँग गरेर कान्छी आमाले दिनभरिको घरधन्दा छरितोसँग गरिन्। म आफूले पनि फुर्तीसँग सक्दो सघाउन थालेँ। बाख्रालाई एक अँगालो घाँस पुर्याएँ। साँझ चाहिने दाउरा दिनभरि लाएर भेला गरेँ। बिहानभरिको रुवाबास साँझ ढल्दै गर्दा घाम जस्तै अस्ताउँदै गयो अनि रात परेसँगै झ्याप्प निभ्यो पनि। दिनभरि नाटक गर्दा गर्दै कति थाकिसकेकी थिएँ भने अब त्योभन्दा बढ्ता देखावटी मबाट कसै गरी पनि सम्भव हुने थिएन। तर यो कुरा चाहिँ कति अचम्म लाग्दो देखिन्छ भने म जस्ती बालिकाले गरेको अभिनयलाई दिनैभरि स्वाभाविक ठानेर बस्ने बुढा मूर्खहरू घरमा बसिरहेका थिए, जसबाट एकजना आज भर्खरै परदेशी हुन पुगे। रात परिरहँदा म भित्र एउटा हतार पलाइरहेको थियो। त्यो के भने उहाँ कुनै दिन थुप्रो पैसा कमाएर घर फर्कनु हुने अनि म आफूले सधैँभरि नथाकुन्जेल नाच्न पाउने कुरा सम्झँदै पुरा रात काटिरहनुको आनन्द कुनै तर्कले पनि विवेचना गर्न सक्दैन। यत्रो सिङ्गो घर स्तब्ध भएको बेला म निदाउन सकिरहेकी थिइनँ। नढाँटी भन्दा बाबाको बिदा गरेर पीडाभन्दा ज्यादा खुसी लागिरहेको थियो मलाई। आफूले मात्र सुन्ने गरीको बेसुरे लय भरेर रातभर घतलाग्दा फन्काहरू मार्दै नाच्न सुरु गर्ने प्रक्रिया आज फेरि उसै गरी चल्दछ जसरी वर्षौंदेखि चलिरहेको छ। यसो गरिरहनु परम्परा हो हाम्रो पैतालाहरू मेरो मुखले खोलेका लयहरू बुझ्छन्, किनभने नाच्नु मेरा लागि सपना हो, जसको प्राप्ति नै मेरी आमाको प्राप्ति थियो, जो यस संसारबाट टाढा भइसके पनि तस्विरभित्र सधैँ जीवित जस्तै लाग्दछिन्। त्यसैले यो कुरा त स्पष्ट भइसकेको छ कि हामी टाढा हुँदै भएकै छैनौँ। नभेटिकन नदेखिकन हामी एक अर्कोसँग कति ज्यादा प्रेम गर्छौँ भन्ने कुरा झ्याल बाहिरबाट कोठाभित्र पसेको अँध्यारोलाई मात्र थाहा छ, किनभने यी सबैको साक्षी ऊ मात्रै छ। मेरी आमाको फोटो आफ्नो कोठाभित्र टाँसेकी छु। त्यस फोटोमा त्यस्तो के छ र म त्यसलाई जीवन्त देखिरहन्छु थाहा छैन, तर जति पल्ट त्यस फोटोभित्र हेर्छु एउटा नशा लागे जस्तो हुन्छ। जति हेरे पनि अगाउँदिन। कहिलेकाहीँ त यस्तोसम्म लाग्छ कि त्यस फोटोलाई अहिले नै निलिदिउँ, अगाउँ, चित्त शान्त पारौँ। सक्दिन, हार्छु, थाक्छु। प्रयास जति सबै फगत मिथ्या हुन जान्छन्। गोलाकार खैँजडीलाई कोमल दायाँ र बायाँ हातले समाएर पश्चिम फर्किएकी अनि पश्चिमतिरै फर्किएको शिरलाई थोरै झुकाएर एउटा लयमा मुक्त भएर नाचिरहेकी जवान सुन्दरी। ललाटमा कालो टीका टपक्क परेको, गालामा लाली थपक्क बसेको, आँखामा चाञ्चल्यताले रजाइ गरिसकेका, पातला आँखी भौँ अनुशासनले नाचेका सुनकेसरी रानी, स्वर्ग बयानी। यस्ती यौवना जो नाच्दा नाच्दै जीवन्त लाग्दछ, तर मुटुभित्र घ्वाप्प पारिदिएर फेरि फोटोमै परिणत भइदिन्छे। यी सबै कोरा भावनाहरू हुन् भन्दैमा मैले यिनलाई नजरअन्दाज गरेर निदाउन सक्दिनँ। कति राति त यही सोचेर बिताएकी छु कि म जन्मिएकी यसै सपनाका लागि हुनुपर्छ, किनभने म भित्रबाट नाच झिकिदिने हो भने यस पृथ्वीका लागि केवल भार हुँ म। चाहिने भन्दा बढ्ता व्यग्र भएर एक दिन बाबालाई भनेकी पनि थिएँ, बाबा म आमा जस्तै बन्छु, आमा जस्तै सुन्दर बन्छु, त्यस्तै लुगाहरू सिलाइदिनुहोस् न मलाई, त्यस्तै गहनाहरू किनिदिनुहोस् न मलाई।
के कुरा गरे कि तैँले? मैले त बुझ्न पनि सकिरहेको छैन। त्यस्ता गहनाहरू किन्ने पैसा कहाँबाट ल्याउनु? उहाँले निधार गाँठो पार्दै भन्नुभयो। तिमीले पढ्नुपर्छ, धेरै पढ्नुपर्छ। नाचेर खान पुग्दैन। रमाइलोकै लागि नाच्न त छुट दिएकै छु नि। अनि आमाले किन त्यसरी नाच्नु भएको प्रश्न राखेँ। पैसा कमाउन नाचे कि होइन यो? नाचेर पनि खान पुग्छ र छोरी? आजसम्म यति धेरै पटक सम्झाइसक्दा पनि तँ यो किन बुझ्दिनस् कि तेरी आमाले आत्महत्या गर्नुको पछाडि नाच्नु मात्र एउटा कारण थियो? हैरान हुँदै फेरि भन्नुभयो, अब चुप लागेर पढ्न जा। तर जसले जतिसुकै सम्झाए पनि मलाई के कुराको राम्रो जानकारी थियो भने कुनै समय तिनी यस गाउँभरिबाट त के टाढा टाढा सहरसम्ममा पनि सबैको आकर्षणको केन्द्रबिन्दु थिइन्। कुनै पनि लोग्ने मान्छेले कसै पनि घरमा आफ्नी स्वास्नीसँग उनको बारेमा नराम्रा टिप्पणीहरू कसिदिएर आफूलाई बहादुर सम्झिदिन्थे। आफूलाई बहादुर सम्झन्थे किनभने निश्चय नै त्यतिकी सुन्दरीलाई कसै गरी पनि कुनै लोग्ने मान्छेले आफ्नै स्वास्नीभन्दा कम प्राथमिकतामा राख्न सक्ने सामर्थ्य राख्थे जस्तो मलाई लाग्दैन। जो जतिले पनि यिनलाई आफ्नो बनाउन चाहे सबैले आफूलाई दुःख मात्र दिए किनभने यिनको प्रेम धेरै पहिले मेरो बाबासँग बचिसकेको थियो। यी सबै कुरा कहाँबाट थाहा पाएँ भन्ने कुराको ज्ञान आजसम्म पनि मसँग छैन। तर जब त्यस फोटोलाई हेरेर अड्कल काट्छु, यस्तै कुराहरू अड्कल काट्न गाह्रो लाग्दैन मलाई। यस्तो कसरी हुन्छ देखाउन सक्ने भए मनभित्रबाट जस्ताको तस्तै निकालेर देखाइदिन्थे। अहिले सम्झी ल्याउँदा उदेक लागेर आउँछ। यही सम्झिएर कि गाउँमा नाच्न खुल्ला थिएन, विशेष गरी केटी मान्छेले। कुनै पनि केटीले बाटो घाटो चौतारा या अन्य कतै नाचेको चाल मात्र पाइए 2-3 दिनसम्म गाउँभरिको गफ नै त्यही हुन्थ्यो। कुनैका बाउआमा त कतिसम्म कुडिएका हुन्थे भने यदि कतै नाचेको वा मुख नछोपेर गलल हाँसेको कसै गरी सुईको पाए छोरीको उमेर पुगेछ भनी आफूभन्दा 20-30 साल बुढोसँग बिहे गर्ने बन्दोबस्तसम्म गर्न थाल्थे। के सम्झेर थोरै राहत मिल्छ भने नाच्न केही हदसम्म म आफूलाई भने घर आँगनको सिमानाभित्र छुट दिइएको थियो। चम्पालाई त जब घरभित्र नाच्दा समेत छिट्टै बिहे गरिदिने धम्की आइरहेको कुरा गर्थी। उसकी आमा मेरी जस्ती सुन्दरी नभएर ओखर जस्तै कडा छिन् भन्ने कुरा बार बार गरिरहन्थे उसले। तर मैले उसको कुरालाई होइन भनेर ढाकछोप गर्ने मूर्खता चाहिँ गर्दिन थिएँ। चम्पा मेरी सहेली हो, मेरी साथी। हामी मिल्दथ्यौँ जोडी परेवा जस्तै। जोडी परेवाको उपमाभित्र के मात्र कुराले साँध हाल्छ भने हामी दुवै पोथी थियौँ। कतिसम्म मिल्ने भने उसको घरमा बिहान के पाक्छ, कस्तो पाक्छ, नुनिलो पाक्छ कि अलिनो पाक्छ दिनभरिमा मलाई थाहा भइसक्थ्यो। अनि मेरो घरमा हिजो कुन पाहुना आएका थिए, कसले के कोसेली ल्याए, कुन चाहिँ मान्छे रिस उठ्दो थियो अनि कुन चाहिँ आइमाई कस्ता कपडा लगाएर सुन्दर प्रतीत हुन्थे, सबै सुनाइसकेकी हुन्थे। नाच्न भनेपछि मरिहत्ते गर्ने, कसैले राम्रो भनोस् नभनोस् घोक्रो सुकुन्जेल गाउन नछाड्ने नखरमाउली बिल्कुलै मै जस्ती केटी मेरो अर्को रूप चम्पा थिए। आन्टी हाम्रो परीक्षा नजिक आइसक्यो। चम्पा आजको दिन हाम्रो घरमा पढ्न आउँछ, हुन्छ? मैले भद्र हुँदै उसकी आमासँग कुरा राखेँ। परीक्षाका लागि समयमै तयारी गर्नुपर्छ भन्ने जस्तो बहाना बनाएर उसलाई आफ्नो घर डाक्थेँ। त्यसपछि ढोका बन्द गरेर मेरी आमा जो फोटोभित्र नाचिरहेकी थिइन् उनैको सिको गरेर घन्टौँ बिताउँथ्यौँ। यस्तो क्रम साताको 2-3 पटकसम्म चल्थ्यो। यसो गरिरहँदा कसैले चाल भने पाउनु हुँदैन भन्ने कुरा पनि ख्याल गरिरहेका हुन्थ्यौँ। अहिले राम्रो सिनेमा आएको छ रे, सबैले पैसा उठाएर हेर्न जाने भनेका छन्। हामीसँग त पैसा पनि छैन, घरबाट निस्कन पाउने पनि होइन। चम्पाले भने, छ्या त्यस्तो जाबो सिनेमा पनि हेर्ने कुरा हो र? त्यही माथि पैसा पनि तिर्नु अनि त्यत्रो बजारसम्म हिँडेर जानुपर्ने। परेको छैन हेर्न, दिक्तेल बजार यहाँ छ भनेकी छेस् तैँले? मैले थपेँ।
त्यसपछि दुवै चुप बसेर मुखामुख गर्थ्यौँ, किनभने हामी दुवैलाई थाहा छ समस्या हिँड्नुमा छैन, समस्या पैसामा छ। पैसा भइदिएको भए आजसम्म कतिखेर बाबा फर्किएर आउलान् भनेर दिन गनिरहनु पर्ने कुनै किसिमको आवश्यकता नहुने थियो। हामी आफै पनि सहरतिर छिरेर राम्रो डान्स सेन्टरमा भर्ना भएर त्यसैमा आफ्नो जिन्दगी चढाउन सक्थ्यौँ। तर यो सबै कसै गरी पनि सम्भव थिएन, किनभने त्यसखेरमा हामीसँग एक थोपो पैसा थिएन, एक थोपो थिएन। दसैँको दक्षिणा कता कताबाट टिपटाप गरेको बेला लुकी छिपी बजारसम्म पुगेर सिनेमा हेर्दा कहानीमा भन्दा बढ्ता ध्यान लुगाहरूमा हुन्थ्यो। हेरिसकेपछि घर फर्किरहेको बेला आधी बाटोमै कतै बाँझो खेतमा बसेर मुखामुख गर्दै छलफल सुरु गर्न थाल्थ्यौँ। नायिकाको शिरदेखि पाउसम्मले कस्तो चालढाल देखाउँछ, उसको नाच्ने तरिका भयो या भएन, भएन भने कहाँ कहाँ भएन। घर फर्किसकेपछि हिरोले कसरी नाच्नु पर्थ्यो, तर कसरी नाचेर कुरा बिग्रियो, यस्तै यस्तै। एउटा कुरा चाहिँ के ध्यानमा हुन्छ भने यस्ता कुराहरू बाहिर कसैले सुन्यो भने दुबईको बाजा बज्ने निश्चित थियो। मैले 7 कक्षामा 2 पटक फेल गरेकी थिएँ, चम्पाले भने एकै पटक मात्र फेल गरेकी थिए, तर हामी एकै कक्षामा पढ्थ्यौँ। आमा, म त फेरि फेल भएछु, कस्तो मर्न नसकेको मास्टर रहेछ, बेसरी पिट्यो। जब 1 अङ्क नपुगेर त फेल भएको हो, अर्को पालि पास गरिहाल्छु नि, धेरै पढेर। ठिक्क पारेछन् तँलाई, अझ हान्न पर्ने हो। लेख्दै नलेखेपछि कसरी अङ्क देओस् होला र। पहिलोचोटि भए पो नपिट्दा पनि केही बिग्रने थिएन, 2 चोटि भइसक्यो। आफ्ना जाली कुरा त्यसै त्यसै पत्याइरहेकी ओखर जस्ती बुढीलाई पछाडिबाट जिब्रो निकालेर जिस्क्याइछ पनि। पछि यो सब कुरा गरेर स्कुलतिर हिँडिरहेको बेला हामी बेसरी हाँसेका थियौँ, लाटी बुढी भन्दै। यसरी समयको थोरै पनि ख्याल नराखी दिनै नाचेर बिताउने कुरा बाबा हुन्जेल मात्र हुने भयो। कुनै दिन झोलाभरि पैसा बोकेर फर्कनु हुने भनिएका बाबा कहिल्यै फर्किएर आएनन्। कतिले त उहाँलाई दिक्तेल बजारतिरै यताउति देखेका कुराहरू पनि गरे। केहीले भने नयाँ गृहस्थी बसालिसकेको र अब यस घरमा फर्किएर नआउने कुरा पनि राखेका थिए। घरमा नयाँ दुलही हुँदाहुँदै अर्कै केटीसँग सहरतिर डुलेर बसेको कुरा सम्झँदा पनि मेरो पारो तातेर आउँथ्यो। एक साँझ कान्छी आमाले रिसाएर भनेकी थिइन्, पैसा कमाएपछि सबै लोग्ने मान्छेको चरित्र यस्तै हो। अर्कै हेर्नु थियो भने यस घरमा मलाई किन भित्र्याउनु। मेरा लागि 101 केटा तयार थिए, बित्थामा गल्ती गरेँ। त्यस दिनदेखि घरमा शान्ति थिएन। आफू गलत ठाउँमा बिहे गरेर आएको अनि सम्पूर्ण जीवन नै बेकार हुन लागेको कुरा रट लगाउने बानी नै पर्यो कान्छी आमालाई। तिनको चेत पनि बिस्तारै बिस्तारै हराएको जस्तो हुन थाल्यो। बिना कारण सबैसँग झर्किन लाग्थिन्, कहिले त्यसै त्यसै रोएर बस्थिन्। यस्तो अवस्थामा मैले केही गर्न सक्दिन थिएँ, किनभने उहाँ जस्तो हालतमा हुनुहुन्थ्यो। ती सबैका पछि म नै त कारण थिएँ। बिहेको नाटक गरेर मेरो रेखदेख गरिदिन्छे कि भनेर एकजना लोग्ने मान्छेले फालेको कमारी जस्ती मात्रै थिइन्। साँच्चै भन्ने हो भने 4-5 वर्षसम्म कुनै भर बिना कि म जस्ती केटीलाई यही सोचेर हेरिरहेकी होलिन् कि कुनै दिन उनका इमान्दार पति धेरै पैसा कमाएर यस्तो थोत्रो घरभित्र पस्छ अनि बडो माया गरेर सुखसँग पाल्नेछ। जवानी त्यतिखेर पनि तिनका गालामा कतै कतै मात्र देखिन्थ्यो। मानौ अब यिनी आफैले चाहिन्नै भने पनि कुनै पनि लोग्ने मान्छेले उनी सजिलै स्वीकारला जस्तो लाग्दैन थियो। त्यसपछिका दिनमा घरमा अजीब हरकत गर्न थालिन्। सिन्दुर, श्रृङ्गार सामग्री अनि अन्य लत्ता कपडाहरू तिनका कोठामा जताततै असरल्लै हुन थालेका थिए। कहिले लिपस्टिक भित्तैभरि पोतिएको हुने, कहिले जतनसँग राखेका 1 दर्जन लाल चुडी पनि भुइँभरि छरिएका हुने। यो सबै देखेर मनै डराइरहन्थे म, कतै यिनले आवेगमा आएर कुनै गलत कदम नउठाइदिउन्। अब भने नाच्ने कुरा सम्पूर्ण रूपमै बन्देज हुन लागे जस्तो प्रतीत हुन्थ्यो मलाई। यसले भित्रै पिरोल्न थाल्छ मलाई। आत्तिएकी जस्ती हुन लाग्छु, छटपटीले गाँजे जस्तो हुन थाल्छ। खप्पी नसक्नु भएर रात बिरात एक्लै कोठामा नाचौँ मात्र भइरहन्थ्यो।
त्यसै गर्न लागे। कान्छी आमाले थोरै पनि मेसो नपाउन् भनेर जस्तो गरेर बिस्तार बिस्तार नाच्न थालेकी थिए। किनभने एक बिहान खाना पकाएर राख्नु भनेर घाँस काट्न गएकी कान्छी आमाका कुरा भुसुक्क बिर्सिएर कोठाभित्रै नाचिरहेकी रहेछु। घरमा आइपुगेर मेरो कोठा बाहिर तथानाम गाली गरिरहेको सुनेपछि मात्रै मैले बिहानका कुरा सम्झेकी थिएँ। त्यसपछि खपी नसक्नुको पिटाइ खाएँ। कान्छी आमाको पागलपन दिनदिनै बढिरहेको थियो। एक पटक हाम्रैमा पढ्ने बहाना बनाएर चम्पा मेरो कोठासम्म आइपुगेकी थिए। त्यस रात हामीले छुँदासम्म पनि नछोएको सिन्दुरको बट्टा जथाभावी चोरेर आफ्नो गोप्य स्थलभित्र लुकाएका छौँ भनेर तथानाम गाली गर्न लाग्यौँ। हामीले तपाईँको कुनै पनि सामान चलाएका छैनौँ। हामी त दिउँसैदेखि यस कोठाबाट बाहिर पनि निस्किएका छैनौँ। हामीले डराउँदै वकालत गरेका थियौँ। तर हाम्रो कुनै पनि कुरा नसुनेको झैँ गरेर तिनले चम्पालाई बेस्सरी पिट्न लागिन्। यसैले चोरेकी हुनुपर्छ सिन्दुरको बट्टा। बैंस चढेको छ खुब यसलाई। यसो भन्दै लामो पाइप हातमा लिएर कोठाभित्र पसिन् अनि दया नभएको जस्तै गरेर चम्पालाई जथाभावी पिट्न थालिन्। चम्पालाई नपिट्नुहोस्, उसको केही पनि गल्ती छैन। सिन्दुर मैले लुकाएकी थिएँ। मैले गर्दै नगरेको गल्तीलाई आफ्नो टाउकोमा हालेँ। किनभने यसो नगरेको भए त चम्पाले पिटाइ खानबाट बच्ने कुनै उपाय देखिरहेकी थिइनँ मैले। त्यसपछि त हामी दुवैले गोरु छुटाइ खायौँ। धेरै बेरसम्म रिस शान्त नभएपछि उनी जसोतसो रिसलाई शान्त गरेर आफ्नो कोठातिर लागिन्। चम्पा मूर्छा परेर रोएकी देखेर मेरो मन भरिएर आयो। मैले उसलाई ग्वाममा अँगालो हालेँ। आफ्नै घरमा बोलाएर आफै बेस्सरी पिटे जस्तो अपराध मेरो निधारमा टल्किरहेको जस्तो लाग्यो। मैले रुन्चे स्वरमा भने, तँलाई अझै दुखिरहेको छ होइन? गोरु पिट्ने लौरीले हानेपछि दुख्दैन त? यति भनेर आफ्नो सम्पूर्ण कपडा खोल्दै पछाडि फर्किएर पिठ्यौँतिर देखाई। म त हेरे कि हेरे भएँ। बोली फुट्न पनि सकेन। यो देखेर कि त्यहाँ ठुल्ठुला मात्र होइन, डर लाग्दा डामहरू थिए। अब त मसँग बोल्दिनस् होला अघि, मैले न्याउरे अनुहार लगाएर भने। धत लाठी, उसले बिस्तार बिस्तार खिस्स गर्दै भने, जुन निलडाम देखिस् नि मेरो ढाडैभरि, ती त सबै पुराना डामहरू हुन्। आजको जस्तो पिटाइ त म सधैँ खान्छु। तेरो लागि यो पहिलो कुरा होला। त्यसपछि आफ्नो लुगा लगाउँदै थोरै साउती गरे जस्तो गरेर भने, यसरी पिटाइ खाँदा अब त मलाई दुख्न पनि छाडेको छ। बरु तँलाई दुख्यो होला। खोइ हेरायस् त तेरो पिठ्यौँ कस्तो भएछ? उसले उल्टै ममाथि चिन्ता व्यक्त गरी। अनि अघि त मूर्छा परेर रोएकी हैनस्? मैले वाल्ला परेर सोधेँ। त्यो त नाटक गरेको क्या। त्यसो गर्दा ठुला मान्छेले पिट्न छाड्छन्, यति पनि थाहा छैन बुद्धु? उसले आफ्नो लामो जिब्रो आधा बाहिर निकालेर क्याच्च टोक्दै मेरो मुखतिर हेरी। यसो गरिरहँदा साह्रै कुरूप देखिरहेकी थियो। तर मैले आनन्दको सास फेरेँ। उसलाई भने यो सब मजाक नै लागिरहेको रहेछ। भोलिदेखि यिनले यहाँ नाच्न त के बाँच्न पनि नदिने जस्तो देखेँ मैले। त्यसैले अब भोलिदेखि यहाँ बिर्सिएर पनि ननाच्ने, नभेट्ने उसले भनी। अनि कहाँ भेट्ने त? मैले डराउँदै सोधेँ। घाँस काट्ने न्यु बनाएर माथि जङ्गलतिर लागे भनेर घरबाट हिँड्नुपर्छ। दिनभरि उतै नाच्ने, जति नाच्न मन छ। तैँले चाहिँ गाई चराउने न्यु गर्दा पनि भइहाल्छ नि, उसले एकै सासमा भनी सिद्ध्याई। आमा, म रातिलाई उपरबोटेतिर लगेर चराएर लिएर आउँछु है। घाँसको चिन्ता लिनु पर्दैन तपाईँले। बिहानै बिहानै छिमेकीले समेत सुन्नै गरी कराएँ। यस विरुद्ध कान्छी आमाले कुनै खालको प्रतिक्रिया नदेखाएपछि सायद सुतिराखेकै होलिन् भन्ने अड्कल काटेर जङ्गलतिर हिँडेँ। यसैबीच अर्को नृत्य लिएर आउँदै हुनुहुन्छ बेली। कृपया जोरदार तालीले स्वागत गरौँ। चारैतिर पटट ताली बजेको कल्पना गरेर नाच्न सुरु गरिन्छ। उकालीमा अघि अघि, ओह्रालीमा पछि पछि, यो केटा के भएको, फरियालाई भुइँमा लतारी, हेर्छौ वारी पारी, केलाई साँच्यौ कान्छी नानी जोबनको भारी, म त तिम्रो घनश्याम, तिमी मेरो राधा पियारी। दिनभर नाचेर लखतरान परेपछि हामी त्यहाँनिरको सबैभन्दा बुढो पिपलको रुख मुन्तिर पलेटी कसेर बस्छौँ। त्यसपछि नाना थरी कुरा गर्न थाल्छौँ।
सुन्न, त्यो तेरो स्कुलको बुढो मास्टर छ नि, चम्पाले पुरा भन्न नपाउँदै बिचमा कुरा काटेर भनिदिन्छु। छ्या, त्यसको कुरा नगर है भन्दैकी छु। अरू कोही नपाएर त्यही पिलन्दरे बुढोलाई मात्र सम्झिन्छे छैन। मैले मुख बिगारेर भने। के गर्छेस् त, बिचरोले माया गर्छ रे नि त तँलाई। त्यसपछि केही व्यङ्ग गरेर मलाई भनी, फेरि बस्न पनि त सहरतिर बस्छ नि, मजाको मोटर पनि कुदाउँछ, मौका आउँछ पर्खँदैन। केटी आँटिहाल, अस्ति भनेको पनि सुनेको नसुनै गरिस् होइन। हे भगवान्, अब पिण्ड खाने बेलाको बुढोसँग बिहे गर्नु भन्ठान्छेस् तैँले। त्यसको घर सहरतिर पर्छ भन्दैमा मैले त्यसैसँग मित लाउनु पर्छ र? त्यही पनि त्यस्तो उस्तो होइन, परेवा मित। तँलाई बिहे नै गर्नुपर्छ भनेर जबरजस्ती गरेकी थिएँ र? मैले त यो पो भनेकी थिएँ कि त्यससँग नाटकवाला प्रेम गर्नु, त्यसो गर्दा हामीलाई नै त फाइदा हुन्छ नि। उसले फेरि त्यही कुरा एकपटक बुझाउन लागेको जस्तो गरेर भन्दै गई। त्यसले सहरतिर घर बनाएको छ, तँलाई थाहा छँदैछ नि। अनि त्यतातिर बसिसकेको मान्छेसँग नक्कली माया गरेर भागेपछि कसले रोक्न सक्छ हामीलाई? उसले ढुक्क हुँदै भन्न थाली। अनि त्यहाँ पुगेर मात्र हुन्छ? कहिल्यै त्यता नबसेकी मान्छेले कसरी त्यत्रा कुरा सोचौँ? मैले दिगदार हुँदै भने। मैले अस्ति भनिसकेँ त, तैँले त्यहाँ पुग्नु मात्रै ठुलो कुरा हो। पुगिसकेपछि त काम खोज्न पनि सजिलै हुन्छ। नाच्नेलाई त झन् ठुलो ठुलो मान्यता दिन्छन् त्यहाँ। हिरोइनहरू सबै सहरमै त हुन्छन् नि। ती सबै हामी जस्तै केटी त हुन्। तैँले चाहिँ यत्रो कुराहरू कसरी थाहा पाइस्? मैले जिज्ञासु हुँदै सोधेँ। त्यो सबै तँलाई थाहा हुने कुरा होइन, बुझिस् नि। अहिलेलाई यति बुझ कि त्यो मास्टरको गिद्धे चालाको फाइदा उठाइएन भने यही गोथे गाउँलेहरूको अनुहार हेरेर जिन्दगी बिताउनुपर्छ। उसले टाउकोमा हात राखेर भनिरहेको कुरा सुनेर मलाई पनि दिक्क लाग्यो। हुन पनि हो, जिन्दगीभरि यस्ता पाखेहरूको अनुहार हेरेर बस्नु त घिनलाग्दो कुरा हो नि। त्यस बुढाले खान पनि मेरो ज्यान खाएको थियो, के मात्र गरिभ्याएको छैन र आजसम्म। स्कुल छुट्टी भइसकेपछि मेरो छेउमा आएर चक्लेटका पोकाहरू थमाइदिन्छ। कहिले कक्षाभित्र पढाउँदै पनि मेरो नाम लिए जस्तो गर्छ। एकपटक त तल धारासम्म पछ्याउँदै आएको पनि थियो। धन्न त्यस दिन कहाँबाट उम्किएर भाग्न पुगेछु र बाँचेँ, नत्र खर्लप्पै निल्ने रहेछ नि। तैँले के ठानेकी छेस्? मैले त्यससँग नाटक गरेको कुरा त्यसले खुरुखुरु पत्याउँछ। मैले आशा छाडेर सोधेँ, किन नमान्ने? मान्छ के मान्छ? बुढाको बुढी बितिसकेको भनेको होइन? अनि फेरि त्यसलाई श्रीमतीको पनि त खाँचो परेको होला। तँलाई मन पराएर गाउँको पँधेरोसम्म पछ्याएको पनि यही आँखाले देखेको। अनि विश्वास नगरेर धर पाउँछ त्यसले? आफ्नो कुरामा मच्छ जस्तो गरेर नाक फुलाइरहेकी थिए चम्पा। यसो गर्दा त्यसले सास फेरेको प्रष्ट सुनिरहेको थिएँ। बुढासँग चक्कर चलेको बहाना गरेर उसैसँग सहरसम्म जसोतसो गई छाड्ने, अनि त्यहाँ चारैतिरको हालचाल बुझिसकेपछि बुढालाई सत्य कुरा बताएर वा उसलाई थाहै नदिई भाग्ने चाल थियो चम्पाको। त्यसपछि काम खोजेर आफ्नो भविष्यका विषयमा चौपट्ट सोच्न पाइने कुरा त फाइदै भयो। यसो गर्दा फाइदा चाहिँ के छ र हामीलाई? मैले निराश हुँदै सोधेँ। फाइदै फाइदा। तँलाई नाच्न मन लाग्छ, मलाई पनि नाच्न मन लाग्छ। हामी दुवैलाई अभिनय पनि खुब आउँछ। सहर गएर नै हो यो सबै सपना साकार हुने। गाउँमा त सुकेको मुढा गिँडेर अनि गाई चराएर दिन जान्छ। त्यहाँ पुगेपछि काम सिक्न पाइन्छ, नाच्न सिकाउने ठाउँहरू पनि हुन्छन्। सिकिसकेपछि हामी दुवैजना हिरोनी। उसले बिचमा गहिरो सास फेर्दै भन्न लागि, अनि सुन, तँलाई बुढाले मन पराउँछ भनेर ऊ आफैले भनेकै हो। तैँसँग भाग्छु भनेपछि कसो नबगाउला? फेरि कतिसम्मको सोझो गोरु छ भन्ने त आफैलाई थाहा छँदैछ नि। यो सबै त ठिक छ, मानिलिउँ म गएँ, सुविस्तासँग गएँ, वहाँ पुगेँ, अनि तँ चाहिँ कसरी पुग्छेस्? मैले सोधिहालेँ। हत्तेरी, सबैभन्दा ठुलो कुरा सहरमा पुग्नु हो भनिसके त। त्यहाँ पुगिसकेपछि मेरो लागि पनि एउटा न एउटा उपाय कसो नखोजौँला? फेरि गाउँको टेलिफोन नम्बर टिपोट गरेर लगेस् न, उतैबाट फोन गरेर चाँजो मिलाउनु हुँदैन? यसो भनिरहँदा उसका हातहरू हावामा व्यस्तसँग हल्लिरहेका थिए। स्कुल पढाउने, बुढो मास्टर फसाउने आँटिलो प्लान बनाउँदा यो बिर्सिरहेका थियौँ कि हामी 7 कक्षामा 2 पटक फेल गरेर 4-5 वर्षपछि 9 कक्षा पुग्ने छात्राहरू हौँ।
महिना दिन नबित्दै बुढालाई भए नभएका कुरा सुनाएर मक्ख पारिसकेकी चम्पा बाँकी सम्पूर्ण काम मेरो थाप्रोमा छाडेर रमिता हेर्ने तयारीमा जुटिसकेकी थिए। आजकल बेलीले तपाईँकै मात्र कुरा गरिरहन्छे, खै के भएको छ, खाना पनि राम्रोसँग नखाएर दुब्लाउँदै गइराखेकी छे। मिल्ने साथी भएको भएर मात्र यस्तो मरिहत्ते गरे कि तपाईँसँग। उसलाई फकाई फुल्याई भगाएर लगिहाल्नुहोस् सहरतिरै, चम्पाले मास्टरसँग एकान्तमा कुरा गरिरहेकी थिए। अस्तिसम्म तर्की हिँड्नेले यसरी झ्याप्पैसँग कसरी माया गरी सिद्ध्याई, मास्टर चकित हुँदै सोध्न लागेछन्। मन भन्ने कुरा यस्तै हो, कतिखेर कता कुद्छ थाहा पत्तो हुँदैन, विचार गरिहाल्नुहोस्। चम्पाले नक्कली भाषण दिन भ्याइसकी छ। यति साह्रो हतारो नै त परेको छैन होला नि त, बिस्तारै हामी बीच सरसल्लाह होस् अनि कुरा मिलाउँला न। कसैको केही बितेको छ जस्तो लाग्दैन, फेरि गोप्य छलफल पनि त चाहियो। मास्टरले बडो मार्मिक हुन लागेछन्। माया र जग्गा भन्ने कुरा उस्तै हो, बेलैमा गोडमेल गरिराखेन भने छरछिमेकले गोडेर खाइदिन्छन्। होस पुर्याउनु पर्छ नि। फेरि त्यसलाई यही हप्ता माग्न भनेर पल्लो गाउँका हुने खाने बनाउँदाहरू पनि आउँदैछन्। यस्ती गोरी सुडौल जिउडाल भएकी मखमली केटीलाई देखेपछि ज्यान गए छाड्छन् जस्तो लाग्छ तिनीहरूले, चम्पाले भनिछ। उज्यालो अनुहार एकाएक कालो पार्दै मास्टरले भने, सल्लाह नै नगरी त कसरी भगाउने? एकपटक उसैसँग भेट्ने बन्दोबस्त गरिदेऊ न। माया गर्छे गर्दिन बुझेर त्यतै निर्णय लिन्छौँ। बुढा भावनामा डुबिसकेको चाल पाएर चम्पाले बढाई चढाई कुराहरू थप्न थालिछ। मास्टरको अनुहार निश्चेद हुँदै रङविहीन हुन लाग्दा चम्पा कम फुर्तिली देखिन्न थिए। बल्ल तल्ल भोलि दिउँसो 2 बजे पिपलको बोटमुनतिर भेट्ने कुरामा छलफल टुङ्गिएको रहेछ। Catch you up in next episode. Keep liking, commenting and sharing our videos. Please do not forget to subscribe us.